पारस सागरको विषयमा कुरा गर्नु पर्दाखेरि उहाँले जे भन्नु भएको छ यो अलिक ढिला भयो, अलिक छिटो भन्नु पर्थ्यो, अलिक छिटो भनेको भए चाहिँ अझै राम्रो हुन्थ्यो होइन। किनभनेदेखि अलिक ढिला भए पनि उहाँले राम्रो कुरा ल्याउनु भयो, राम्रो एउटा हावामा उडेको उडेको एउटा बेलुन जस्तो छ हाम्रो देशको अहिले सत्ता र शासन, कतिखेर गएर कहाँ पड्किन्छ भन्ने थाहै छैन भने यस्तो अवस्थामा जनताले कसलाई चाहिँ कोप्रति डिपेन्डेन्ट हुने, कसलाई विश्वास गर्ने भन्ने अवस्थामा चाहिँ अहिले चाहिँ धेरैले अड्कल कार्लान् होइन। अहिले यहाँ राजाको सबै राजतन्त्र राजतन्त्र भन्दाखेरि पारसले यो अवस्था देखिरहेको हो कि, किनभने त्यतातिर एउटा चाहिँ त्यो विधिको विधान र शासकको शासन भन्छ, विधिको विधान भनेको हो त्यो प्राकृतिक कुरा अब रोक्न सकिँदैन। जस्तो 72 सालमा भूकम्प गयो, कहिले पानी पर्छ, कहिले बादल चाहिँ आउँछ होइन, विभिन्न प्राकृतिक कुरालाई यो विधिको विधान भनिन्छ, यो टार्न सकिँदैन। जस्तो जन्म र मृत्युका कुराहरू भए र शासकको शासन भनेको चाहिँ जहिले पनि आडम्बरमा हुन्छ। हिजो राजा महाराजा पारादेखिको अहिले 2076 सालका यहाँ महाराजाहरू है, जो महाराजा हुनुहुन्छ अहिले है, अहिले जसले सत्ता शासन चलाइरहनु भएको छ उहाँहरू पनि भन्छ शासकको शासन चाहिँ जहिले पनि घुँडा टेक्छ। एउटा कुरो याद गर्नु, शासकको शासन टिक्दैन, जहिलेसम्म आडम्बर रहन्छ त्यो आडम्बर एक दिन घुँडा टेक्न बाध्य हुन्छ। भनेपछि हिजोको दिनमा शासकको शासन थियो, अहिले चाहिँ त्यो रूपमा चाहिँ अब जस्तै वाइस आराम गर्न पाउनु, अब धन सम्पत्ति सम्बन्ध गर्न पाउँछ नि मान्छेले होइन, त्यो कुरो आफ्नो ठाउँमा छ। उहाँको व्यक्तिगत कुरालाई भयो, व्यक्तिगत कुरा जोडेर समाजमा विकृति ल्याउनु पाइँदैन, त्यो आफ्नो ठाउँमा छ होइन। तर पनि अब 100 मा 100 चाहिँ नचाहेको नामै आउनु नहुने होइन, जस्तो आरएनएसीमा चाहिँ रोयल भन्ने चाहिँ नाम आउनै नहुने, अहिले चाहिँ हामीले चाहिँ भन्छौँ नि रोयल नेपाल एयरलाइन्स भनेर, नेपाल एयरलाइन्स भनेपछि त्यो यस्तो खालको एउटा चाहिँ हरकत भनेपछि एउटा सत्ता शासन गयो अर्को शासन आयो, एउटा राजन चाहिँ गयो धेरै राजनहरू आयो, भनेपछि त्यो शासक र अहिले मैले यहाँ ल्याएर जोड्न चाहेँ, मैले शासक र सत्ता जस्ता तस्तै छ। त्यस कारणले पञ्च उहाँहरूको पनि यो देशमा जति चाहिँ चाहिँ यहाँका नेताहरूको यहाँका चाहिँ सत्ताधारीहरूको हक र अधिकार छ, त्यति नै उहाँहरूको पनि हक र अधिकार छ। यो देशमा यो देशको नागरिक हुनुहुन्छ, यो देशको चाहिँ चाहिँ यो देशलाई माया गर्ने राष्ट्रभक्त। दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका एकजना मल्टिट्यालेन्ट व्यक्ति हुनुहुन्छ, र साथै उहाँ चाहिँ सामाजिक सञ्जालहरूमा एउटा प्रश्नवक्ताको रूपमा चिनिँदै आउनुभएको छ। हामीसँग हुनुहुन्छ हरि उदासी सर हुनुहुन्छ। उहाँलाई चाहिँ पछिल्लो चरणमा देशमा भएका सामसामयिक विषय र घटनाक्रमहरूको बारेमा केही कुराकानी गर्ने जमर्को गर्दैछौँ। हरि सरलाई स्वागत छ। नमस्कार, मलाई देश विदेशबाट हिँड्नु हुने मेरा प्यारा प्यारा तमाम तमाम दर्शक पनि तपाईँलाई अब थाहा छ, अब मेरो इन्टरभ्यूहरू हेरिरहनु भएको छ, मैले कसरी बोल्छु के गरी बोल्छु भन्दा पनि, र तपाईँहरूलाई म एउटा आज चाहिँ एउटा तपाईँसँग सल्लाह लिन खोजिरहेको छु मैले, किनभनेदेखि सामाजिक सञ्जालमा मैले जति पनि बोलिरहेको छु चर्को आवाजमा बोल्ने गरेको छु, यो चाहिँ बोल्दा बोल्दै एउटा इमोसन आउँदैछ चाहिँ दर्शक पनि होइन। तर मलाई धेरैले भन्नुभएको छ, धेरै शुभचिन्तक गरेर धेरै मलाई कमेन्टहरू पनि आउँदाखेरि चाहिँ तपाईँ जस्तो एउटा व्यक्तित्वले चाहिँ यसरी गर्जेर बोल्दाखेरि चाहिँ आखिर एउटै हो, गर्जेर नबोल्दा हुन्थ्यो कि भनेर भन्नुभएको छ। अब यो चाहिँ तपाईँहरूलाई नै छोड्छु मैले, अब त म के गरौँ, अथवा गर्जेर बोल्दा हुन्छ या अब कसरी बोल्दा हुन्छ, यो चाहिँ यसपालि चाहिँ कमेन्ट गर्नु होला भन्ने चाहिँ चाहन्छु म चाहिँ। ठिकै छु, अब चलचित्रको तयारी गर्दैछु, अब पछिल्लो समय तिहार पछाडि चाहिँ सुटिङ गर्ने भनेर अस्ति पनि हाम्रो बुद्धि तामाङसँग भेटघाट थियो मेरो, अनि त्यसरी हाम्रो सुलेमानसँग इक्कु, अब यसपालि चाहिँ कमेडी मुभीमा जाने भनेर, जहिले पनि मैले दर्शकलाई रोउने चलचित्र भनिरहेको, यसपालि चाहिँ अब दर्शकलाई हँसाउने, हँसाउँदा हँसाउँदै हाँसेर चाहिँ भित्र सिक्ने, हाँसेर हेर्ने र हाँसेर निस्किने, यतातिर जानु खोजेको यसपालि। अब तपाईँ एउटा चलचित्र कर्मी मान्छे होइन, व्यक्ति हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, मल्टिट्यालेन्ट व्यक्तित्व हुनुहुन्छ, एउटा प्रष्ट वक्ताको रूपमा पनि तपाईँ आइरहनु भएको छ होइन, तपाईँ कसरी यतापट्टि लाग्नुभयो होइन, त्यस्तो तपाईँ अन्य व्यक्तिको बारेमा बोलिरहँदा कुनै त्यस्तो तपाईँलाई धाक धम्की वा त्यस्तो तपाईँलाई कुनै त्यस्तो उहाँहरूबाट केही भन्नुभएको छ भन्नुभएको छैन अहिलेसम्म कसैले पनि? त्यस्तो गर्दाखेरि त अब अलिअलि फेस त गर्न परिहाल्ने हुन्छ, त्यस्तो त आउँछ नै होइन, किनभनेदेखि अब कसैलाई मैले बोलेको मनपर्छ होला, कसैलाई मन पर्दैन होला होइन, कसैलाई ठिक लाग्छ होला, कसैलाई ठिक लाग्दैन होला। तर मैले एउटा कुरा के भन्दै आएको छु भने, म कुनै पार्टीसँग संलग्नता भएर कसैको ब्याकफुसबाट आएको होइन, म एक्लै छु, मैले बगाल बोकेर होइन, बगाल बोकेर चाहिँ अगाडि नारा लाउँदै गएर चाहिँ मैले बोलेको पनि होइन, केही पनि होइन। मैले देशको समसामयिक विषयमा सत्य तथ्य बोल्नुपर्छ, म पनि एउटा आम नागरिक भएको हिसाबले भनेर बोल्दै बोल्दै गर्दाखेरि अब चाहिँ मेरो पहिला पनि दर्शक हुनुहुन्थ्यो, श्रोताहरू हुनुहुन्थ्यो र मिडियाकर्मी तपाईँहरू हुनुहुन्छ, भनेपछि तपाईँहरूले माया गर्नुभयो, तपाईँहरूले बोलाउनु भयो र दर्शकले पनि रुचाउनु भयो, त्यस कारणले म सामाजिक सञ्जालमा पछिल्लो समय चाहिँ अब यसरी चाहिँ म आइरहेको हुँ। पक्कै पनि पछिल्लो चरणमा पूर्व युवराज पारस शाहको कुराले चाहिँ निकै सामाजिक सञ्जालहरू तातिरहेको छ होइन, उहाँसँगै अर्का एकजना युट्युबर पनि
जोडिनु भएको छ पक्कै पनि, त्यो पनि हामी चर्चा गर्नेछौँ। र पूर्व युवराज पारस शाहले चाहिँ के भन्नुभएको छ भने एउटा टिकटक भिडियोमा चाहिँ म चाहिँ अब एउटा सामान्य व्यक्ति नै हुँ होइन, म राजा होइन, म राजा हुन जन्मेकै होइन भनेर भन्नुभएको छ। खास त्यो कुराले चाहिँ के जनाउँछ जस्तो लाग्छ होइन, अहिले पछिल्लो चरणमा चाहिँ राजावादीहरूको पनि एउटा उहाँहरू पनि एउटा सत्तामा जाने एउटा चलखेल भइरहेको भन्ने कुरा पनि आएको छ। खास त्यो कुराले चाहिँ के जनाउँछ जस्तो लाग्छ हजुरलाई चाहिँ एउटा प्रष्ट वक्ताको हिसाबमा? अब यो चाहिँ यस्तो छ, जस्तो अहिले पूर्व युवराज पारस शाहको विषयमा कुरा गर्नु पर्दाखेरि उहाँले जे भन्नु भएको छ यो अलिक ढिला भयो, अलिक छिटो भन्नु पर्थ्यो, अलिक छिटो भनेको भए चाहिँ अझै राम्रो हुन्थ्यो होइन। किनभनेदेखि अलिक ढिला भए पनि उहाँले राम्रो कुरा ल्याउनु भयो, राम्रो बोल्नु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। किनभनेदेखि जहिले पनि विधिको विधान र शासकको शासन भन्छ, विधिको विधान भनेको त्यो प्राकृतिक कुरा अब रोक्न सकिँदैन। जस्तो 72 सालमा भूकम्प गयो, कहिले पानी पर्छ, कहिले बादल चाहिँ आउँछ होइन, विभिन्न प्राकृतिक कुरालाई यो विधिको विधान भनिन्छ, यो टार्न सकिँदैन। जस्तो जन्म र मृत्युका कुराहरू भए, र शासकको शासन भनेको चाहिँ जहिले पनि आडम्बरमा हुन्छ। हिजो राजा महाराजा पारादेखिको अहिले 2076 सालका यहाँ महाराजाहरू है, जो महाराजा हुनुहुन्छ अहिले है, अहिले जसले सत्ता शासन चलाइरहनु भएको छ उहाँहरू पनि विधिको जुन शासकको शासनबाट बाहिरिएको हुनुहुन्न। उहाँहरू पनि उहाँहरूको पनि एउटा आडम्बर छ, जस्तो भयो यही आडम्बरकै कारणले भर्खर पनि अब हाम्रो महाराजीको पनि एउटा कारण घट्यो नि, यही आडम्बरको कारणले चाहिँ शासकको शासन भन्छ। शासकको शासन चाहिँ जहिले पनि खुडा टेक्छ, एउटा कुरो याद गर्नु, शासकको शासन टिक्दैन। जहिलेसम्म आडम्बर रहन्छ त्यो आडम्बर एक दिन घुँडा टेक्न बाध्य हुन्छ। भनेपछि हिजोको दिनमा शासकको शासन थियो, अहिले चाहिँ एउटा चाहिँ देश गणतान्त्रिक र लोकतान्त्रिक एउटा मुल्कमा चाहिँ रूपान्तरण भइसकेको अवस्थामा चाहिँ हिजोको शासकले घुँडा टेकेको अवस्था छ, र त्यो घुँडा टेकेको अवस्थामा पनि फेरि अर्को शासक चाहिँ जुर्मुराएको देखिन्छ। जनताको बारेमा यहाँ कसैले केही बोले कि देखिँदैन, जनताको बारेमा कसैले केही चासिराखेको छैन। हिजो पनि चाहिँ रैती भन्छ त्यसलाई, हिजो रैती थिए जनता होइन, आज पनि फेरि रैती भएर बाँच्न बाध्य भएका छन् यी शासकहरूले। चाहिँ यसरी शासन चलिरहँदाखेरिको चाहिँ म चाहिँ यो देख्छु, मैले भन्दै आएको छु सामाजिक सञ्जालमा र विभिन्न मिडियामा चाहिँ सुधार्नुहोस्, तपाईँका कमी कमजोरहरू चाहिँ सुधार्नुहोस् भनिरहँदाखेरि चाहिँ अब यो कुराहरू चाहिँ बढी हुन्छ। फेरि उहाँहरू अब कुन पार्टीको हुन्छ, के होला, कोही कुन ग्रुपका होला, होइन म चाहिँ ग्रुपसँग पनि सम्बन्धित छैन, केही पनि सम्बन्धित छैन, म एउटा सत्य र तथ्य मूल्य व्यक्ति भएको कारणले जुन अहिले युवराज पूर्व युवराज पारस शाहले जे गर्नुभएको छ एउटा सामान्य नागरिकको हैसियतले उहाँले कुरा गर्नुभएको छ, यो त धेरै राम्रो कुरा हो होइन, धेरै राम्रो कुरा हो, यो चाहिँ एउटा सकारात्मक छ। यसरी उहाँले भनिरहँदाखेरि एउटा म सामान्य नागरिक हुँ भनिरहँदाखेरि जसरी एउटा चाहिँ बन्धनमा हुन्छ नि होइन, एउटा बन्धनमा हुन्थ्यो, बन्धनबाट उहाँ चाहिँ एउटा आजाद खुल्ला पन्छी जस्तो हुनुभएको छ, यो धेरै राम्रो कुरा हो, र हामी जनमानसमा उहाँ चाहिँ सार्वजनिक हुनुभएको छ, यो त राम्रो। त्यसो भए उहाँ सुध्रेको हो त, अहिले सुध्रेकै अवस्था हो त, अब उहाँले निकै पहिला पनि केही अब एउटा राजाको जस्तो होइन, राजाले गर्नुपर्ने कामहरू चाहिँ उहाँले देखाइरहनु भएको थियो होइन, एउटा कुनै न कुनै कामहरू उहाँले चाहिँ अब केही न केही कुरामा चाहिँ उहाँले राजा हुँ है भन्ने खालको एउटा सङ्केत चाहिँ देखाइरहँदा चाहिँ योभन्दा अगाडि, अहिले चाहिँ एकाएक उहाँले चाहिँ त्यो खालको कुरा गर्दाखेरि म चाहिँ एउटा सामान्य व्यक्ति हो भन्दाखेरि खास उहाँ सुध्रेकै हो वा भित्री चलखेल केही छ वा के लाग्छ हजुरलाई चाहिँ यो विषय? होइन, भित्री चलखेल भन्दा नि यस्तो हुन्छ, जस्तो भित्री चलखेल त यस्तो हुन्छ, अहिले पनि एउटा वितृष्णा जागिरहेको अवस्था छ देशमा, जनतामा एउटा वितृष्णा जागिरहेको अवस्था छ, के गर्दा हुन्छ, अन्यलमा छन्, एउटा हावामा उडेको एउटा बेलुन जस्तो छ हाम्रो देशको अहिले सत्ता र शासन, कतिखेर गएर कहाँ पड्किन्छ भन्ने थाहै छैन भने यस्तो अवस्थामा जनताले कसलाई चाहिँ कोप्रति डिपेन्डेन्ट हुने, कसलाई विश्वास गर्ने भन्ने अवस्थामा चाहिँ अहिले चाहिँ धेरैले अड्कल कार्लान् होइन, अहिले यहाँ राजाको सबै राजतन्त्र भन्दाखेरि पारसले यो अवस्था देखिरहेको हो कि, किनभने त्यतातिर चाहिँ एउटा चाहिँ त्यत्रोभित्र एउटा मोह छ कि भन्ने खालको, तर त्यो पारसलाई एउटा सत्ता र मोहको पनि कुरा थिएन है त्यतिखेर, किनभने जतिखेर राजा ज्ञानेन्द्र चाहिँ केही समयको लागि राजा बन्नुभएको थियो त्यतिखेर उहाँमा एउटा घमण्डी आडम्बर त थियो होला होइन, त्यो खालको हरकत चाहिँ हरकतहरू भएर चाहिँ गयो होला नि त्यतिखेर होइन, त्यतिखेरको अवस्थामा चाहिँ होइन। जस्तो मैले अस्ति पनि एउटा मिडिया भनेको थिएँ, मैले 2-4 मिडियामा कुरा गर्दाखेरि, जस्तो तपाईँको राजा परिच्छेदलाई चाहिँ परिच्छेदले चाहिँ एउटा चाहिँ सुनको चाहिँ तपाईँ टोपी लगाउँदाखेरि चाहिँ सुनको उन्मादले गर्दाखेरि चाहिँ एउटा चाहिँ जङ्गलमा तपस्या बसिरहेको ऋषिमाथि चाहिँ पानी माग्न जानुभयो, ऋषि तपस्या बसेको ऋषिले कसरी पानी दिन सक्छ
होइन हो त्यहाँ जाँदाखेरि चाहिँ तैँले पानी दिँदैनस् भन्दाखेरि बाटोमा जाँदै रिसले चाहिँ मरेको सर्प उहाँको चाहिँ त्यो ऋषिको गलामा लगाइदिए जस्तै अनि टोपी खोलेपछि उहाँलाई होस आएको थियो भनेपछि अहिलेका राजा महाराजाहरू पनि जस्तो यो आडम्बरबाट छुटिसकेपछि रियलाइज कमी कमजोरीहरू है गल्ती कमी कमजोरीहरू चाहिँ रियलाइज गर्दै आउने अवस्थामा चाहिँ हाम्रो पारस शाह पनि आउनुभएको कि यो आउनुभएको वेलकम उहाँलाई एकदम खुसी छ जनताहरू खुसी हुन्छन् होइन यस अर्थमा उहाँले छवि बनाउँदै जाने हो भनेदेखि भोलि यही उहाँकै कारणले गर्दाखेरि उहाँको कारणले गर्दाखेरि पनि अब हाम्रो राजा ज्ञानेन्द्र अलिकति पछाडि पर्नुभएको जनताले विश्वास नगर्ने चाहिँ खालको कुरा तर राजा ज्ञानेन्द्रको विषय भन्नुपर्दा उहाँ देशप्रति है देशप्रति एकदम चाहिँ माया गर्ने व्यक्तित्वमा गर्नुहुन्छ जी शाह भन्छौँ हामी होइन र पारस स्वयं पनि एउटा देशलाई माया गर्ने चाहिँ पर्नुहुन्छ जस्तै रुबेल चौधरीको चाहिँ केसमा धेरैले थाहा पाउनु भयो होला रुबेल चौधरीको केसमा चाहिँ एउटा सेन्टिमेन्ट एउटा नेसनलिजम एउटा नेसनलसँग एउटा सेन्टिमेन्ट एउटा जोडिएको थियो त्यस कारण उहाँ चाहिँ एकदम आक्रोश भएर चाहिँ त्यो खालको एउटा घटना घटेको भनेपछि पारस पनि गलत मान्छे होइन जस्तै एउटा होइन अब आफ्नो व्यक्तिगत रूपमा चाहिँ अब जस्तै वाइस आराम गर्न पाउनु अब धन सम्पत्ति सम्बन्धी गर्न पाउँछ नि मान्छेले होइन त्यो कुरो आफ्नो ठाउँमा छ उहाँको व्यक्तिगत कुरालाई भयो व्यक्तिगत कुरा जोडेर समाजमा विकृति ल्याउनु पाइँदैन त्यो आफ्नो ठाउँमा छ होइन तर पनि एकदम 100 मा 100 चाहिँ नराम्रै मान्छे हो चाहिँ पारस भन्न पनि मिल्दैन र राजा ज्ञानेन्द्र पनि भन्न मिल्दैन र राजा ज्ञानेन्द्रको सवालमा अझ कुरा गर्नु पर्दाखेरि दुईवटा कुरा मन लाग्यो मलाई जस्ता यहाँका चाहिँ अब अहिलेका राजनहरूले जस्तो शालिग तोडफोड गर्नेदेखि लिएर विभिन्न चाहिँ ख्याल चाहिँ हाम्रो चिनारी चाहिँ अब चाहिँ नाच्ने भत्काउने हाम्रो सृजनात्मक चाहिँ हाम्रो सिर्जनाहरू हाम्रो चाहिँ चिनारीहरू चाहिँ गर्नुभएको थियो नि जस्तो अब शाहको नामै आउनु नहुने होइन जस्तो आरएनएसीमा चाहिँ रोयल भन्ने चाहिँ नाम आउनै नहुने अहिले चाहिँ हामीले चाहिँ भन्छौँ नि रोयल नेपाल एयरलाइन्स भनेर नेपाल एयरलाइन्स भनेपछि त्यो यस्तो खालको एउटा चाहिँ हरकत भनेपछि एउटा सत्ता शासन गयो अर्को शासन आयो एउटा राजन चाहिँ गयो धेरै राजनहरू आयो भनेपछि त्यो शासक र अहिले मैले यहाँ ल्याएर जोड्न चाहेँ मैले शासक र सत्ता जस्ता तस्तै छ त्यस कारणले सबैले सुधारेर शासक र सत्तामा मोह नराखिकन हाम्रो देशलाई कसरी निकास दिने हाम्रो चाहिँ आम चाहिँ नागरिक जस्तो अब अहिले यस्ता कुराहरूलाई जस्तो अब पारसको कुरालाई पनि बङ्गाउन थाल्छन् यिनीहरूले त्यो बङ्गाउनु गलत छ किन भनेदेखि कोही व्यक्तिले गल्ती रियलाइज गरेर आफ्नो सही ढङ्गले चाहिँ आउँछ आफ्नो सही ट्र्याकमा आउँछ भने यो त वेलकम गर्नुपर्छ यस्ता राम्रो सकारात्मक कुराहरू यो चाहिँ म चाहिँ स्वागत गर्छु वेलकम गर्छु म चाहिँ पक्कै पनि अहिलेको शासन सत्ता जुन खालको अहिले भइरहेछ देशमा एउटा शासन सत्ता एउटा नियम कानुन छन् होइन हजुर यी कुरामा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको अवस्थामा चाहिँ होइन हिजोको अवस्था र नि अहिलेको अवस्था हेर्दा के परिवर्तन वा के कुरामा चाहिँ भिन्नता देख्नुहुन्छ तपाईँ परिवर्तन अपार्टमेन्ट र डिपार्टमेन्टका परिवर्तन भएको छन् है ठुला ठुला बिल्डिङहरू बनिएका छन् ठुला ठुला उद्योग धन्दाहरू खोलिएका छन् होइन बाटाहरू जस्तो बाटोघाटो जस्ता त्यसै छ विकासमा राष्ट्रिय ढुकुटीहरूलाई आफ्नो बोरा हाल्दै घरतिर लाने कामहरू भएको छ परिवर्तन यही नै भएको छ है परिवर्तन चाहिँ किन भनेदेखि देशका राष्ट्रिय सम्पत्ति र राष्ट्रिय ढुकुटीहरू रित्याएर खोक्रो देशलाई खोक्रो पार्ने कामहरू भइरहेका छन् होइन विकासको नाममा आडम्बरहरू चाहिँ छाइरहेको छन् विकासका आवरणहरू मात्रै बाहिर चित्रण जस्तो भित्र खोक्रो केही पनि छैन बाहिर चाहिँ विकासका चाहिँ क्रमहरू देखिएका छन् होइन अनि जस्तो हाम्रै प्रधानमन्त्रीज्यूलाई पनि एउटा सुझाव दिन चाहन्छु उहाँ चाहिँ उखान र टुक्कातिर मात्रै बढी जानु भएको छ देश विकासतिर जानुभन्दा पनि होइन अब हाम्रो चाहिँ प्रचण्डजी पनि चाहिँ अब चाहिँ यसरी चाहिँ देश विकासमा लाग्नुभन्दा पनि आफ्नै कार्य चाहिँ तिर लाग्नु भएको छ यसरी आफ्नो चाहिँ नजिक आसेपासेमा चाहिँ जानुभएको छ तर त्यसरी नगइकन देशमा समस्या एउटा जनताको लागि मैले एउटा के भन्न खोजेँ भने जनताको पक्षबाट चाहे जोसुकै राजा महाराजा हुन् चाहे अहिलेका सत्ताका शासनधारीहरू हुन् जनताको विषयमा हाम्रा दुःखमा हाम्रा चाहिँ समस्यामा चाहिँ कसैले पनि साथ दिएको अवस्था चाहिँ मैले देखिनँ यही चाहिँ दुःख लागिरहेछ उहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले जहिले पनि आफ्ना कमी कमजोरीहरू गल्तीहरू सुधारेर जनताका बारेमा पनि अब केही सोधिदिनुहोस् अब अति भयो भने मलाई यो लाग्छ पक्कै पनि एकदम अन्त्यमा छौँ हामी सर होइन हजुर अन्त्यमा चाहिँ अब पारस शाहसँग नै सम्बन्धित कुरा गरौँ आजको बसाइमा चाहिँ ठिक छ र पारस शाहसँग धेरै व्यक्तिहरू चाहिँ उहाँको हार्ली बाइक छ होइन उहाँको हार्ली डेभिडसन बाइक सम्भवतः होइन हजुर त्यो बाइकमा चाहिँ धेरै व्यक्तिहरू बच्चादेखि बुढाहरू सानो बच्चाहरू बुढी आमाहरू धेरैजना बस्नुहुन्छ उहाँ त्यो बाइकमा चाहिँ बसेको हामीले पनि देख्न सक्छौँ तर एकाएक पछिल्लो चरणमा चाहिँ एकजना युट्युबर चाहिँ बाइकको पछाडि बसेको भनेर चाहिँ धेरैले धेरै हल्लाहरू फिजाएका छन् होइन
त्यो फिजाउनु कतिको ठिक हो जस्तो लाग्छ, के लाग्छ त्यो विषयमा चाहिँ? एउटा केटी मान्छे बाइकको पछाडि बस्नै नहुने हो वा के हो खास त्यो? गलत हो। जस्तो पारसको पनि व्यक्तिगत लाइफ छ त उहाँको। जस्तो एकपल्ट मैले अब एउटा भन्छु, सानो एउटा कुरा गर्न चाहेँ म। एकपल्ट चाहिँ के भनेदेखि, हाम्रो चाहिँ कमरेड प्रचण्ड र रेखाजीको त्यो नृत्य एकपल्ट हेर्नुभएको थियो, कतिपय दर्शकले हेर्नुभएको थियो होला। र त्यसै गरेर एउटा पार्टीमा नाचि ज्ञानन्द शाह नाचिरहँदाखेरि उहाँलाई चाहिँ विरोध जनायो भने चाहिँ उहाँहरू चाहिँ नाच्नुहुने? उहाँहरूको पनि त खुल्ला लाइफ छ त। मैले अघि नै भने स्वतन्त्र पन्छी, उहाँहरूको पनि यो देशमा जति चाहिँ चाहिँ यहाँका नेताहरूको यहाँका चाहिँ सत्ताधारीहरूको हक र अधिकार छ, त्यति नै उहाँहरूको पनि हक र अधिकार छ। यो देशमा यो देशको नागरिक हुनुहुन्छ, यो देशको चाहिँ चाहिँ यो देशलाई माया गर्ने राष्ट्रभक्त नै हुनुहुन्छ उहाँहरू। यही देशको नागरिक भएको हिसाबले सेन्टिमेन्ट देशप्रति आफ्नो माटोप्रति अलिकति जस्तै पनि सेन्टिमेन्ट भइहाल्छ। मैले पनि जिसा भनेर अघि मैले उच्चार गर्ने, त्यस कारणले उहाँको व्यक्तिगत लाइफमा होइन, पारसको पछाडि कोही केटी बस्ने बाइकको पछाडि बस्नै नहुने भन्ने पनि पारस एबिसिडी के चाहिँ जो कोही पनि भन्न सक्छ होइन। यसकारण यस्ता खालका कुरालाई चाहिँ गलत चाहिँ औल्याएर होइन यो गर्नु पनि गलत हो। उहाँहरू खुल्लेआम हिँड्न सक्नुहुन्छ, खुल्लेआम देशमा बाँच्न सक्नुहुन्छ, खुल्लेआम यो देशका राष्ट्रका नागरिक हुनुहुन्छ। जति यहाँका सत्ताधारीहरूको हक र अधिकार छ त्यति नै उहाँहरूको हक र अधिकार छ। यो नौलो कुरो भयो मेरो विचार। पक्कै पनि एकदम अन्त्यमा छ, अन्त्यमा धेरै दर्शकहरूले हेर्नुहुन्छ हाम्रो यो भिडियो र हजुरलाई पनि धेरै दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुहुन्छ, हजुर फ्यानहरू पनि हुनुहुन्छ। सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा? अन्त्यमा मैले भनिहालेँ अहिले, मैले एउटा चाहिँ दर्शक भने आज त्यति म चिच्छे होइन है, चिच्याउँदाखेरि यहाँ जो बाइक थाहा त मलाई इन्टरभ्यू नै दिँदैन, यहाँ के सिसा फुटाला, कम्प्युटर फालिदिएला, यो फालिदिएला भनेर होइन, मलाई दिनु नि अहिले आजसम्म त्यति साह्रो जङ्गेको छैन दर्शकबिन। अब तपाईँलाई थाहा छ, तपाईँले मेरो इन्टरभ्यू हेरिरहनु भएको छ, कमेन्टहरू हुन्छ होइन, तपाईँलाई कति अब कति कुरा मैले भने नि अब राइट भयो, राइट हुनुलाई रङ भयो, तर असली शब्दहरू पनि नबोलिदिनु होला। मैले कृपया यो भन्न चाहन्छु, सायद तपाईँलाई कुन पक्ष मनपर्छ कुन विपक्ष, म पक्ष र विपक्षको मान्छे पनि होइन, म एउटा प्रष्ट वक्ता हुँ होइन यो कुराहरू। र अबको दिनमा मैले यो चाहिँ आजको चाहिँ यो कमेन्ट गरिदिनु होला, म चिच्याएर बोल्दा ठिक छ या यसै गरी बोल्दा ठिक हुन्छ यो पनि गर्नुहोला। र अन्त्यमा मैले नेतावर्गहरूलाई के भन्छु, तपाईँहरू मसँग रुष्ट हुनुहुन्छ होला, तपाईँले हरिवासी गाली गरिरहन्छ भनेर, म त्यो ज्ञान साई जस्तो चाहिँ तपाईँ यो पनि भन्दिनँ त्यो पनि भन्दिनँ यसरी भनेर म चाहिँ त्यो पनि भने भनेको होइन कि तपाईँहरूको गल्ती कमी कमजोरलाई सुधार्नुहोस् र जनताप्रति जनताको आत्मा भावना मन सुख दुःखमा साथ दिने गर्नुहोस् होइन। तपाईँ सबै सम्पूर्ण नेतावर्गहरूलाई जस्तो केपीजीलाई पनि प्रचण्डजीलाई पनि होइन, यहाँ आम जो हुनुहुन्छ चाहे चाहिँ नेपाली काङ्ग्रेस सेकेन्ड हुनु होइन, चाहे अब हाम्रो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ अलिकति अगाडि आउनु भएको छ ज्ञानेन्द्र शाह होइन, उहाँले पनि जनताको दुःख सुखमा वाच गरिरहनु भएको होला, उहाँलाई पनि होइन, उहाँको पनि सत्ताधारी हिजोको चाहिँ त्यो हाम्रो शासकबाट हटेर हामीलाई सबैले सम्पूर्ण चाहिँ यहाँका ज्येष्ठ चाहिँ महारथीहरू देशका महारथीहरूले हामीलाई सोधिदिनु, हामीलाई दुःख सुखमा साथ दिनु भन्दै बिदा हुन्छु। नमस्ते हरि सर, यो अमूल्य समय दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू, नमस्कार।